स्वतन्त्र उम्मेदवारी अभियानले रवि लामिछानेले आफ्नो नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी दल दर्ता गर्न खोजेको विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै निर्वाचन आयोगमा उजुरी दिएको छ। अभियानका तर्फबाट संयोजक डम्बर साहुले बुधबार आयोगमा दिएको उजुरीमा रविले आफ्नो पार्टीको नाममा स्वतन्त्र शब्द राखेसँगै स्थानीय तहमा देशैभरि स्वतन्त्र उम्मेद्वार दिएका र आसन्न प्रदेश तथा संघीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारी घोषणा गरेका वा स्वतन्त्र उम्मेद्वारीको तयारी गरेका वास्तविक स्वतन्त्र व्यक्ति समूह संस्थालाई गम्भीर आघात पुगेको उल्लेख छ। लामिछानेको पार्टीको नामबाट स्वतन्त्र शब्द हटाउन आग्रह गर्दै दिएको उजुरीमा उल्लेख छ। परम्परागत राजनैतिक पार्टी र म्याद गुज्रिएको नेतृत्वको विकल्पका रूपमा नयाँ र भिजन सहितका युवाहरू राजनीतिमा आउनु स्वागत योग्य रहे पनि धमिलो पानीमा माछा मार्ने कटु अवसरवादीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा निर्वाचन आयोगमा पार्टी दर्ताको लागि दिएको निवेदनमा स्वतन्त्र शब्द हटाई अन्य शब्दको प्रयोग गर्न अनुरोध गर्दछु। लामिछानेको पार्टीलाई स्वतन्त्र उम्मेद्वार अभियान अभियन्ता र देशैभरिमा स्थानीय प्रदेश र संघीय तहमा स्वतन्त्र उम्मेद्वारी दिने कुनै पनि स्वतन्त्र उम्मेद्वारहरूको समर्थन सहकार्य नरहेको समेत उजुरीमा उल्लेख छ। उजुरीको पूर्ण पाठ यस्तो रहेको छ। माननीय दिनेश कुमार थपलियाज्यू प्रमुख निर्वाचन आयुक्त निर्वाचन आयोग नेपाल कान्तिपथ काठमाडौँ विषय उजुरी दिएको बारे उपरोक्त विषयमा हिजो मिति 2079 असार 7 गते विभिन्न सञ्चार माध्यममा प्रकाशित तथा प्रसारित समाचार र निर्वाचन आयोगबाट प्राप्त जानकारी अनुसार पूर्व पत्रकार रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी दर्ताको लागि निवेदन दिएको भन्ने कुरामा स्वतन्त्र उम्मेद्वारी अभियानको गम्भीर ध्यानाकर्षण हुनुका साथै स्थानीय तहमा देशैभरि स्वतन्त्र उम्मेद्वारी दिएका र आसन्न प्रदेश तथा संघीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारी घोषणा गरेका वा स्वतन्त्र उम्मेद्वारीको तयारी गरेका वास्तविक स्वतन्त्र व्यक्ति समूह संस्थालाई गम्भीर आघात पुगेको छ। संविधानमा कुनै पनि व्यक्ति समूह र संस्थाहरू कुनै राजनैतिक पार्टीमा आबद्ध नरहेर स्वतन्त्र रहनु र निर्वाचनमा स्वतन्त्रकै रूपमा आफ्नो उम्मेद्वारी दिन पाउने सार्वभौम अधिकारको व्यवस्था छ। कुनै पनि व्यक्तिले राजनैतिक पार्टीमा आबद्ध हुन चाहँदैन र स्वतन्त्र रूपमा चुनावमा उम्मेद्वारी दिन र निर्वाचित हुन पाउने गरी संविधानले दिएको अधिकार छिनेर स्वतन्त्रको नाममा पार्टी गठन गर्नु भनेको स्वतन्त्र उम्मेद्वारीमा भ्रम र अन्योल उत्पन्न भएको छ। स्थानीय तहको निर्वाचनको दौरान राजनैतिक पार्टीप्रतिको वितृष्णा तथा निर्वाचनको मत परिणाम र स्वतन्त्रप्रतिको बढ्दो आकर्षणलाई आफ्नो मुठीमा कब्जा गर्ने दूषित मनसाय र कथित अवसरवादीलाई आम मतदाता नागरिक समाज मिडिया एवं सरकारवालाहरूले चिन्नु अति आवश्यक छ। परम्परागत राजनैतिक पार्टी र म्याद गुज्रिएका नेतृत्वको विकल्पका रूपमा नयाँ र भिजन सहितका युवाहरू राजनीतिमा आउनु स्वागत योग्य रहे पनि धमिलो पानीमा माछा मार्ने कटु अवसरवादीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा निर्वाचन आयोगमा पार्टी दर्ताको लागि दिएको निवेदनमा स्वतन्त्र शब्द हटाई अन्य शब्दको प्रयोग गर्न अनुरोध गर्दछु। साथै स्वतन्त्र उम्मेद्वार अभियान अभियन्ता र देशैभरिमा स्थानीय प्रदेश र संघीय तहमा स्वतन्त्र उम्मेद्वारी दिने कुनै पनि स्वतन्त्र उम्मेद्वारहरूको हालसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा समर्थन सहकार्य नरहेको समेत जानकारी गराउँदछु। डम्बर साहु, संयोजक स्वतन्त्र उम्मेद्वारी अभियान। एउटा त यो समय अहिले अलिकति स्वतन्त्रको माहौल भएको मैले अलिकति त्यसलाई आफ्नै भाषामा अनि भइरहेको प्र्याक्टिस पनि देखेँ मैले। त्यसले गर्दाखेरि त्यसलाई अहिलेको वर्तमान समयलाई पनि सान्दर्भिक गराउन सकिन्छ र धेरै स्वतन्त्र साथीहरूलाई मैले आह्वान गरेको छु। किनभने अब यो स्थानीय निर्वाचन जस्तो होइन, प्रत्यक्ष निर्वाचित हुने अथवा त्यस्तो नभएर यो चाहिँ संसदीय निर्वाचन, प्रदेशको निर्वाचन, यहाँ समानुपातिक भोटको चाहिँ महत्त्व रहन्छ। त्यस अर्थमा जति पनि अहिले काबिल उम्मेदवारहरू देखिरहनु भएको छ, उम्मेदवार दिइरहनु भएको छ, यो प्लेटफर्म उहाँहरूको लागि पनि हो र यो प्लेटफर्मका माध्यमबाट उहाँहरूले अहिले यो यसको नेतृत्व मैले गरेता पनि मसँगै उठेर मेरै अगेन्स्टमा पनि उठेर उहाँहरू पनि त्यो नेतृत्वमा पुग्न सक्ने किसिमको यो पार्टीको संरचना भएको हुनाले मैले यी साथीहरूलाई समेट्न सक्छु भन्ने विश्वास लिएर र अहिलेको स्वतन्त्रको यो माहौललाई पनि प्रणाली भन्दाखेरि त्यसलाई पनि काहीँ न काहीँ सम्बोधन हुन सक्ला भनेर अलिकति सबैका लागि सजिलो बनाउनको निम्ति यो नाम हामीले पिक गरेका हौँ। चुनाव क्षेत्रबाट यो दल घोषणा गर्नुभन्दा अगाडि पनि तपाईँ पवित्र पासपोर्ट क्षेत्रमा जानुभएको छ अनि यसको चुनाव चिन्ह पनि एउटा घन्टा राख्नुभएको छ, घन्टी राख्नुभएको छ। कतै यसको केही साङ्गो छ? कतिले टिका टिप्पणी पनि गरेका छन् हिन्दू धर्मप्रति अलिकति लचिलो हुनुहुन्छ, यो दल पनि कतै त्यतातिर जानु होइन भन्ने हिसाबले पनि सोचेका छन्।
अनि हाम्रो चुनाव चिन्ह अब अहिलेदेखि चाहिँ निर्वाचन आयोगले हामीले प्रस्ताव गरेको हामी त्यसलाई अब स्वीकार गर्ने कुरा बाँकी नै छ। हुन त तपाईँले पासपोर्ट क्षेत्रमा मात्र गएको थियो, म शहीद गेट पनि गएको थिएँ, तपाईँले बिर्सिनु भयो होइन। यस्तो छ, हामीले अब विभिन्न ढङ्गले विभिन्न कोणबाट त्यसको विश्लेषण व्याख्या विश्लेषण भन्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ। तर त्यो घन्टीको सिम्बल तपाईँले हेर्नु भने घन्टीका धेरै कारणहरू छन्। आध्यात्मिक सिम्बलका रूपमा यसलाई हेर्न हामीलाई कति पनि आपत्ति छैन, किनभने अब एउटा आध्यात्मिकतालाई पनि अहिले अभ्यासमा ल्याएको चिज हो, त्यसमा कसैलाई त्यसरी बुझ्दा पनि हुन्छ। यसलाई एउटा जनाउ घन्टीका रूपमा लिन सकिन्छ, घन्टीको विविध ठाउँमा अब स्कुलमा पनि त घन्टी बज्छ नि होइन, विभिन्न ढङ्गहरू, त्यस कारणले हाम्रो चाहिँ सङ्केत घन्टी अब चाहिँ एउटा नयाँ ढङ्गबाट हामी आइसकेका छौँ। विशेष गरेर जुन व्यतिथिहरू विरुद्धको एउटा घन्टी हो, हामीले त्यसलाई यस रूपमा लिएका छौँ। तर जति पनि साथीहरूले आफ्नो ढङ्गले जसरी यसलाई बुझ्नुहुन्छ, त्यसमा आफ्नो व्याख्याहरू भइ नै रहन्छन्, त्यसमा त खास मलाई केही आपत्ति छैन। तर हाम्रो चाहिँ जनाउ घन्टी हो कि अब यो व्यतिथि विरुद्धको घन्टी हामीले बजायौँ भन्ने कुरा, तर निर्वाचन आयोगबाट फेरि हामीले यसको स्वीकृति प्राप्त गर्न सक्छौँ। निर्वाचन क्षेत्र मैले तय गरिसकेको छैन, म अब आम सर्वसाधारण जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँ देश भरि जान्छु, सबै ठाउँमा जान्छु, सबै ठाउँका मानिसहरूसँग अन्तर्क्रिया गर्छु, समय बाँकी छ। अहिले नै म एउटा मात्र निर्वाचन क्षेत्र अब आफू मात्रै जित्नको लागि मैले कोसिस गरेको छैन, आफ्नो सम्पूर्ण पार्टीलाई नै जिताउनको निम्ति मैले कोसिस गर्नुपर्ने भएको हुनाले अहिले नै यही दल एउटा क्षेत्रबाट त मैले उठ्नै पर्छ। तर म देशभरिका जनताको राय लिन चाहन्छु, उहाँहरूले दिनुभएको सल्लाह सुझाव अनुसार अन्त्यमा म निर्णय गर्छु। म एकै क्षेत्रमा अहिले नै मैले त्यो निर्णय गरिसकेको छैन, उहाँहरूको सल्लाह उहाँहरूको सुझाव विभिन्न ठाउँबाट मलाई अहिले नै कलहरू आइरहेको छ, हाम्रो क्षेत्रबाट आउनुहोस् यस्तो छ भन्ने लाग्छ। त्यो ठाउँमा जहाँ सबैभन्दा बढी विकृति होला त्यहाँ आवश्यकता होला, मतलब त्यो म अलि समयकालले त्यसलाई बताउँला। तर अहिले मैले म त्यो निर्णयको चरणमा चाहिँ प्रत्यक्ष नै जानु प्रत्यक्ष एक्काइसजनाको कार्य समिति भन्ने एक्काइसजना कार्य समितिमा अहिले हामीले निर्वाचन आयोगलाई हाम्रो दल दर्ता हामीले आफ्नो दल दर्ता गरिपाउँ भनेर हामीले निवेदन दर्ता गरेका छौँ। यो चाहिँ प्रक्रिया के हुन्छ भने निर्वाचन आयोगले हाम्रो प्रक्रियालाई हाम्रो निवेदन उप हेर्छ, यसलाई चाहिँ रिभ्यू गर्छ, त्यसपछि हामीलाई ल तपाईँको दल दर्ता भयो भनेर हामीलाई चाहिँ जब प्रमाणित एउटा सर्टिफिकेट हामीलाई प्राप्त हुँदैन तबसम्मको लागि चाहिँ अहिले हामीले के पनि भन्छौँ। निवेदकहरू को हुनुहुन्छ अहिले चाहिँ हामीले त्यसलाई मैले अघि बताएँ, देशले चिनेको अनुहारहरू नहुन सक्छ तर देशलाई चिनेका अनुहारहरू छन्। त्यस कारणले अहिले उहाँहरू चाहिँ किनभने अब अहिले भने निर्वाचन आयोगबाट हामीले त्यसलाई प्रमाणीकरण गर्न बाँकी नै भएको हुनाले दलको सभापति मलाई हाम्रो टिमले मलाई चुनेको छ, सभापतिको रूपमा म छु यो दलको। अरू साथीहरूको हकमा भने निर्वाचन आयोगले यसलाई प्रमाणित गरिसकेपछि हामी सार्वजनिक गर्छौँ। तर त्यो अब भनौँ न एउटा विशेष गरेर दल दर्ताका प्रक्रिया कतिपय कुरा प्रक्रियागत हुन्छन्, कतिपय कुरा पछिसम्मका लागि हुन्छन्, त्यो अब पार्टीले पछि निर्णय गर्छ होला। अहिले हामी दल दर्ताको प्रक्रियामा भएका नामहरू हुन् भन्दा खासै फरक नपर्ला, तर मैले अघि भनिहालेँ यो तपाईँले चिनिएका अनुहारहरू खोजिरहनु भएको हो, कोही आगे भन्नुभएको हो भने देशले चिनेको होइन, देशलाई चिनेकाहरू चाहिँ हुनुहुन्छ, हामीले एकदम समावेशी बनाएका छौँ।